नमस्ते, म गोकर्णनाथ आवाज तपाईहरुमा फेरि पनि छु। आज हामीसँग यहाँ 1 4 5 6 जना गेस्ट हुनुहुन्छ। हाम्रो 3 गाउँले थकाली समाज सेवाका सल्लाहकार, हाम्रो नेपालीका केन्द्रीय सदस्य र बेलायत भूत ब्रिटिश सोल्जर तेज थकाली र हामीसँग चाँदनी एडजी हुनुहुन्छ, पूर्व मानव अधिकार कर्मी र महाकाली साहित्य संगम सुपका र मिसन नेपालका अहिले कञ्चनपुर उपाध्यक्ष हुनुहुन्छ उहाँ। र अर्को हामीसँग युथ भोइस ग्रुप कञ्चनपुरका सचिव प्रदीप पालजी हुनुहुन्छ र हामीसँग अर्को स्वतन्त्र युवा आवाज र मिसन नेपाल मलेसियाका सहसचिव प्रकाश पुन हुनुहुन्छ र त्यसैगरी हामीसँग कञ्चनपुरका मिसन नेपाल कञ्चनपुरका राज ताम्राकार र रेकवार खबरका संवाददाता पनि यहाँ हामीसँग उपस्थित हुनुहुन्छ र हामीसँग एकजना अर्का शङ्कर के सर हाम्रो शङ्करजी हामीसँग यहाँ शङ्कर केसीजी हुनुहुन्छ। उहाँ मिसन नेपालको ओमानको अध्यक्ष संयोजक हुनुहुन्छ र त्यसैगरी आज हामी खबरदारीका लागि नै यो एउटा विशेष कार्यक्रम तपाईहरुमाझ सबैजना गेस्टलाई उपस्थित गराएका छौं। विभिन्न घरवासदेखि प्रवासीले हामी यहाँ जोडिएका छन्। सबैका राय सल्लाह सुझाव र अहिलेको विरुद्ध नै रहनेछ भन्ने तपाईहरुलाई म जानकारी दिन चाहन्छु। र त्यसैगरी एक एक गरी म अहिले हामीलाई यहाँ सर्वप्रथम त म हाम्रा युथ भोइस ग्रुपका कञ्चनपुरका सचिव प्रदीप पालजीलाई आफ्ना केही कुराहरू राखिदिन र समसामयिक सान्दर्भिक कुराहरू राखिदिनलाई अनुरोध गर्न चाहन्छु। धन्यवाद गोकुलजी। जति पनि जहाँबाट लाइभमा हुनुहुन्छ अतिथिगण सबैलाई नमन गर्न चाहन्छु, सबैलाई नमस्कार गर्न चाहन्छु। अहिले विश्व कोरोनाको महामारीको यो परिवेश यो समयमा अहिले देशमा उथलपुथल भइराखेको छ। देशमा विभिन्न किसिमका अहिले इस्युहरू बनिरहेका छन्। हामीले विगत 5-6 दिनदेखि हामीले हेर्दै आइरहेका छौँ। देश चलाउने नेताहरूको गतिविधि हामीले देखिरहेका छौँ। कोरोनासँग लड्ने बेलामा अहिले विभिन्न किसिमका विधायक पारित गरेर कोरोनालाई एकातिर साइड लगाएर आफ्नो दुनो सोझाउने काम अहिलेका हाम्रा देश चलाउने नेताहरू गरिराखेको अवस्था छ। मैले नबुझेको कुरा हो कि या देश चलाउने मान्छेहरू धेरै जान्ने भएर हो। अहिले दुईवटा संविधानका दुईवटा कुराहरू पारित हुँदैछन् भइसके। एउटा कुरा तपाईको संवैधानिक परिषद सम्बन्धी तपाईको अध्यादेश र अर्को राजनीतिक दल विभाजन सम्बन्धी, यी दुईटा एकदम सरकारले अहिले छापामारी शैलीमा जुन किसिमको पारित गरेको छ यो देशका लागि दुर्भाग्य हो भन्न चाहन्छु। किनभने अहिले यो न संवैधानिक परिषद सम्बन्धी अध्यादेश पारित गर्ने अवस्था छ, न राजनीतिक दल विभाजन सम्बन्धी परिषद अहिले सरकारले यो कुरालाई विधायक पारित गर्ने यो समय कदापि होइन। अहिले विश्व कोरोनासँग लडिरहेको अवस्था छ। कोरोनासँग लड्नका लागि पूर्व पश्चिम जहाँ देशभरि जति पनि हामी नेपाली दाजुभाइहरू लागि परेका छौँ सबैले कोरोनासँग लड्ने यो बेला हो। यो बेलामा सरकार एउटा जनचेतनामूलक कार्यक्रम हो। यसमा चाहिँ अध्यादेशको नहुने हामीलाई फाइदा बेफाइदाहरूको बारेमा त्यसको बारेमा त्यो जुन विधान पारित गर्यो भन्दै हुनुहुन्छ त्यसको बारेमा स्पष्ट पारिदिनुस् न। अध्यादेशको बारेमा खास गरेर देशका जति पनि हाम्रा नेताहरू छन्, सर्वोच्च अदालत कानुन चलाउने विदहरू छन्, सबैको राय सुझाव मन्त्री परिषदको बैठक लगायत सबै कुराहरू पारित भएर मात्रै यो अध्यादेश पारित हुने हो कि यो प्रधानमन्त्रीले त्यो अध्यादेश पारित गर्नका लागि राष्ट्रपतिको यहाँ पठाउने, राष्ट्रपतिले हस्ताक्षर नबढिकन हस्ताक्षर गरेर ल पारित भयो भनेर बच्चालाई ललिपप बच्चा रुँदाखेरि ललिपप दिएर भुलाए जस्तो त भएन नि। देशको यो सबैभन्दा भनेपछि तपाईले भन्न खोज्नु भएको आफै धामी आफै झाँक्री आफै बोक्सी भन्ने जस्तै गरिराखेको छन् है। एकदम यो एकदम अहिले के छ भने विश्वमा कोरोनाको महामारी छ। अहिले जनताहरू त्रसित छन्। कोरोनाले मान्छेहरू बोल्न सक्दैनन्, कोरोनाका कारणले मान्छेले आफ्नो आवाज उठाउन सक्दैन, कोरोनाका कारणले मान्छे रोडमा आएर आन्दोलन गर्न सक्दैन। यो
अहिलेको एकदमै राम्रो समय हो। यो समयको हामीले सदुपयोग गर्नुपर्छ। हामीले आफ्नो दुनो कसरी सोझाउन सकिन्छ, हामीले आफ्नो पेट कसरी पाल्न सकिन्छ, हामीले आफ्नो कुर्चीलाई कसरी सेभ गर्न सकिन्छ, यो उत्तम मौका हो, यो उत्तम साइट हो भनेर प्रधानमन्त्री र सम्माननीय राष्ट्रपतिज्यूले जो गैर जिम्मेवारी अहिले यो देशको हितका लागि होइन कि अहितका लागि जुन कदम चालेको छ यो एकदम खतरनाक छ। कोरोना भाइरस भन्दा पनि खतरनाक यो अहिलेको यो संवैधानिक परिषद सम्बन्धी अध्यादेश र राजनीतिक दल विभाजन सम्बन्धीको यो जुन दुईटा अति महत्त्वपूर्ण विधायक छन्, यी दुईटा विधायक अहिले पारित हुनु भनेको एकदमै देशका लागि घातक छ। समसामयिक विषयमा हामी यहाँहरूमा सचेतनामूलक कार्यक्रम लिएर आउँदछौँ। समसामयिक विषयमा हामी तपाईँहरूमा सचेतनामूलक कार्यक्रम लिएर आउँदछौँ। स्वतन्त्र युवा आवाजले आफूले सक्दो विभिन्न व्यक्तित्वहरूलाई जोडेर समाजमा खबरदारी गर्दछ विकृति विसङ्गति र भ्रष्टाचार विरुद्ध। र अहिले म तपाईँतिर हाम्रो भूपू ब्रिटिश सोल्जर गोकुलजी म तपाईँको टपिकमा फेरि आउनेछु एकैछिनपछि। र हाम्रो अहिले बेलायतबाट भूपू ब्रिटिश सोल्जर तेज थकाली र हाम्रो नेपाल हामी नेपालीका केन्द्रीय सदस्य पनि हुनुहुन्छ। उहाँसँग हिजो मात्रै उहाँका संयोजक ज्ञानेन्द्र साईज्यूलाई पक्राउ गरेर जुन राहत वितरणको कार्यक्रम लाई लिएर उहाँलाई चाहिँ अहिले गिरफ्तार गरिएको छ र उहाँमाथि सर्वरोग संक्रमण ऐन 2020 को मुद्दा दर्ता गर्ने तयारी भइरहेको भन्ने कुरा जुन एकदमै व्यापक रूपले सामाजिक सञ्जालमा र चर्चाको विषय बनेको छ। र त्यसबारे तपाईलाई भएको जानकारी र विथिति बारे तपाईँ पनि आफ्ना शब्द राखिदिनुहोस् न सर। तेज सरलाई मैले अनुरोध गर्न चाहे। नमस्कार सबैलाई अनि सुन्नुभएका सम्पूर्ण दर्शकहरूलाई पनि मेरो नमन युकेबाट। म ब्रिटिस भूपू आर्मीको एउटा सिपाही हो। भए तापनि तपाईँ हामी देशको राष्ट्रभक्त, देशभक्त, देशको राष्ट्रभक्त तपाईँ हामी कोही पनि नेपाल सरकारको विरोधीमा हामी हिँडिरहेको छैनौँ। तपाईँहरू सरकारको विरोधमा तपाईँहरू हिँडिरहनु भएको छैन। देशको मायाले तपाईँहरूको बुलन्द आवाजहरू दिइरहनु भएको छ, दिनुभएको छ। यो चाहिँ नि सरकारले बुझेको छैन जस्तो मलाई लाग्छ। हामी सरकारको विरोधी होइन, हामी देशप्रेमी हो। देशको चाहिँ नि सिस्टमलाई बदल्न खोज्दैछौँ तपाईँ युवाहरू। म बुढो मान्छे पनि देशको सिस्टम राम्रो छैन, सिस्टमलाई परिवर्तन गर्न जरुरी छ। हिजो पनि त्यही थालमा भात खान्छ भने अहिले पनि त्यही थालमा भात खानु मान्छे हुँदैन। यो अहिले 21औं शताब्दीमा हामी परिवर्तन गर्न सक्नुपर्छ। जबसम्म परिवर्तन गर्न सक्दैन तबसम्म देश विकास हुन सक्दैन। र अर्को कुरो यहाँ जुन अस्ति घटना भयो, नहुनु घटना भयो, यो एकदम दुःखदायी हो। मान्छे कोरोना भाइरसले मर्नु भन्दा पनि अहिले भोकमरीले मर्ने अवस्था छ। यो एकदम चुनौतीपूर्ण छ। तर सरकारले गर्नुपर्ने काम हाम्रो नेपाल हामी नेपाली एउटा निडर ज्ञानेन्द्र साईले गर्नुभएको छ, उहाँको टिमले गर्नुभएको छ। त्यसमा तपाईँहरू सम्पूर्ण युवाहरूले सहयोग गर्नुभएको छ। त्यो गर्दा गर्दा पनि यहाँ ठुलो भूमिका, ठुलो षड्यन्त्र रचिरहेको छ। ठुलो षड्यन्त्र छ यहाँ। जसरी रवि लामेछानेलाई फसाउने षड्यन्त्र गरेको थियो, शालिग्रामलाई मारेर रवि लामेछानेलाई फसाउने कोसिस गरे थियो, त्यस्तै अहिले ज्ञानेन्द्र साईले पनि फसाउने षड्यन्त्र भइरहेको छ। यसमा मैले भन्नुपर्दाखेरि मैले अध्ययन गर्दाखेरिमा मैले के फाइन्ड आउट गरेँ भने सिडो साहबलाई चाहिँ भ्रम पारेको छ। हजुर, ज्ञानेन्द्र सिडो साहबको सम्बन्ध राम्रो छ भन्ने कुराहरू मलाई जानकारी आएको थियो। मैले र आखिरमा सिडो साहबसँग किन कन्फ्लिक्ट भयो त? सिडो साहबले त के अरे स्वीकृति दिएको थियो त। भनेपछि यहाँ ठुलो षड्यन्त्र छ। तपाईँहरू माथि षड्यन्त्र छ, ज्ञानेन्द्र साईमाथि षड्यन्त्र छ। यो देश बचाउनको लागि मिसन नेपाल, सशक्ति युवा, थुप्रै संस्थाहरू छ। यो सबै जति नै संस्था भए तापनि आखिरमा देशप्रेमी, देशको लागि बचाउने तपाईँहरू हामीहरू हो। गर्दाखेरिमा यहाँ षड्यन्त्र छ। सिडो साहबको इनबक्समा उहाँको परिवारलाई धम्की, परिवार नै सिद्धाउने खालको धम्की, त्यस्तो खालको दिँदाखेरि कदापि नेपाल हामी नेपालीको सदस्यहरूले
त्यस्तो त्यस्तो सक्दै सक्दैन। तपाईँ देशमै मिले सक्दै सक्दैन। कोसिस गरे देशको माया गर्नेहरू त्यस्तो हरकत गर्न सक्दै छैन। म ग्यारेन्टी दिन्छु कि सिडिओको म्यासेजहरू यिनीहरू छानबिन पत्ता लगाउन सकिन्छ। र हातको रिस खनियामाथि भयो धान खाने मुसा चोट खाने झागु कुरा छ। हजुर अवश्य पनि त्यसर्थ तपाईँको सन्देशले यही भन्न खोजिरहेको छ कि षड्यन्त्र भइरहेको छ र विभिन्न व्यक्तित्वहरूले त्यहाँ ज्ञानेन्द्रको नाम लिएर समर्थक हुँ भनेर गाली बेजती गरेर उहाँलाई चाहिँ फसाउने षड्यन्त्र भन्ने तपाईँहरूको सबै विचारबाट बुझियो। र म यसै गरी अब बिस्तारै तपाईँहरूमाझ पनि आउनेछु र अहिले म एकछिन हाम्रो कञ्चनपुर मिसन नेपालका अध्यक्ष र रैकवाल खबरका संवाददाता राजेन्द्र ताम्राकारज्यूलाई केही आफ्ना विचारहरू र समसामयिक विषयमा राखिदिनु हुन म विनम्र अनुरोध गर्न चाहन्छु सर। हाम्रो यस स्वतन्त्र आवाजमा आउनुभएका सम्पूर्ण आदरणीय व्यक्तित्वहरूलाई चाहिँ म नमस्कार भन्न चाहन्छु। र आज चाहिँ हामीले चाहिँ अब हाम्रो यो देशमा घटिरहेको घटनालाई मध्यनजर गरेर हाम्रो यस घटनाको विषयमा म बोल्न चाहे। र सर्वप्रथम हाम्रो ज्ञानेन्द्रजीको बारेमा मैले बोल्न चाहे। उहाँले चाहिँ अब अहिले हाम्रो यस विश्वमा चाहिँ कोरोना भाइरसको सङ्क्रमणबाट सबै विश्वमै तहल्का मचिरहेको छ, विश्व नै त्रसित भइरहेछ। र त्यसबाट भोकमरीले मरिरहेका गरिब दुखी परिवारहरूलाई उहाँले एउटा भनौँ न उहाँले चाहिँ मर्नु नपरोस् भनेर उहाँले चामल दाल जे पनि दिनुभएको थियो, राहत दिँदै हुनुहुन्थ्यो। उहाँले गलत काम गर्नु तर पनि व्यक्तिहरूलाई किन चाहिँ उहाँलाई टार्गेट बनाएर जेलभित्र कोचिरहेछ र जेलभित्र कोचेर अनेक थरीका मुद्दाहरू अनेक थरीका केसहरू उहाँहरूमाथि थुपार्ने प्रवृत्ति गरिरहेछ। यो चाहिँ हाम्रो केपी सरकारको चाहिँ एकदमै नराम्रो बाटो भन्न चाहन्छु। उहाँ केपी सरकारलाई म यति पनि भन्न चाहन्छु कि उहाँले यदि यसरी नै नेपाली जनतालाई जसले चाहिँ नेपालको भलो गर्न चाहन्छ, नेपालीहरूलाई चाहिँ सहयोग गर्न चाहन्छ, दुखी पीडितहरूका चाहिँ सहारा बन्न चाहन्छ, यस्ता युवाहरूलाई यस्ता स्वतन्त्र युवाहरूलाई चाहिँ उनीहरूले यसरी नै जेलभित्र कोच्ने हो भने भोलि तिनीहरूले आफ्नो बाटो तताउँदा हुन्छ। प्रधानमन्त्री भनेर हामी सहेर बस्ने छैनौँ। हामी प्रधानमन्त्रीलाई समेत हामी जवाबदेही गर्न सक्नेछौँ। हामी यो मिसन नेपाल लगायत नेपालमा जति पनि सङ्घ संस्थाहरू छन्, जति पनि हामी युवा सङ्गठन छौँ, हामी एक भएर अगाडि बढ्नेछौँ। हामीले जसरी पनि हुन्छ हामी हाम्रा देशका सेवकहरूलाई, देशका युवाहरूलाई हामी आफ्नो हाम्रा शोषणयुक्त राजनीतिज्ञहरूको कटघेराबाट निकाल्नेछौँ भन्ने हामी दाबी गर्दछौँ। र हाम्रो हिजो मात्रै घटेको घटना भीम उपाध्याय सर, उहाँ जस्तो एउटा देशभक्ति मान्छेलाई पनि उहाँले एउटा फेसबुकमा स्वतन्त्र रूपले कसैको बारेमा बोल्दाखेरि नै उहाँलाई त्यसरी थुनियो। जबकि उहाँलाई कारबाही गरेर लग्यो भनेपछि अब हामी युवाहरूले के गर्ने त? अब के हामीले बोल्न पाउँदैन? गलतलाई गलत र सहीलाई सही भनेर छुट्याउन पाउँदैनौँ? यस्तै हो भने, यस्तै राजनीतिज्ञहरूको यो एउटा गुन्डागर्दी गरिने हो भने अब राजनीतिक दलहरूले आफ्नो बाटो तताउँदा हुन्छ। हामी युवाहरू सहेर बस्ने छैनौँ। हामी युवाहरूले आवाज उठाउनेछौँ चाहन्छु म। पक्कै पनि स्वतन्त्र युवा आवाज र विभिन्न संस्था जे जस्तो भए पनि हाम्रा भिजन एजेन्डा एउटै हुन्। हाम्रो भिजन भनेको भ्रष्टाचार विरुद्ध विकृति विसङ्गति बारे युवाहरू आफ्नो आफ्नो ठाउँबाट र युवा नारी सबै आफ्नो ठाउँबाट एकदमै पनि घिन लागिसकेको छ। यो राजनीति होइन, यो राजनीति देखेर घिन लागिसकेको छ। यसै गरी हामी यो बहस चलाउनुको हाम्रो मुख्य उद्देश्य रहेको छ। हामी विकृति बारे बोल्छौँ चाहे सरकारले सबैलाई लगेर कोचे पनि हुन्छ। हामीले पूर्व सचिव हाम्रा भीम उपाध्यायजीलाई पनि एउटा लेखेकै भरमा भन्ने कुरो आएको छ। आधिकारिक कुरोहरू हामीले अझै सत्य तथ्य फ्याक्टहरू आउने छ। त्यसै गरी हाम्रो हामी नेपालीका ज्ञानेन्द्र साईजीलाई पनि त्यसरी राहतकै क्रममा बहाना बनाएर लगिएको छ भन्ने कुरा र हाम्रो युवा सङ्घका एउटा हाम्रा जुझारु युवा हेमराज थापाको पनि त्यसमा विषय जोड्न चाहे। र यसरी नै एकै दिनमा 1-2 दिनभित्र नै यसरी स्वतन्त्र युवा आवाज र यसरी राष्ट्रभक्त र सच्चा देशप्रेमी छोराहरू पक्रिन थाले भनेपछि हामी पक्कै पनि
हामी यसको लागि खबरदारी गर्नेछौँ र यसका लागि मैदानमा उत्रिन पनि हामी तयार हुनेछौँ भनेर खबरदारीको लागि तपाईँहरूमा आज यो व्यापक रूपले सेयर गरिदिनु होला। सबै हेरिराख्नुभएका सम्पूर्ण दाजुभाइ दिदीबहिनीहरूलाई तपाईँहरूलाई विनम्र अनुरोध गर्न चाहन्छु। यो आवाज देशको लागि हो, यो आवाज जनताहरूको लागि हो, यो स्वतन्त्र आवाज हो भनेर तपाईँहरूमा पुगाउन चाहे। र त्यसै गरी म यहाँ हाम्रो नेपाल नै र हाम्रो मानवाधिकार पूर्व मानवाधिकार कर्मी हाम्रा महाकाली साहित्य सङ्घका कञ्चनपुरका हाम्रा चाँदनी एडज्यूलाई पनि आफ्ना केही कुराहरू राखिदिन विनम्र अनुरोध गर्न चाहन्छु। हजुर, धन्यवाद गोकर्ण सर। हाम्रो यो स्वतन्त्र आवाजमा उपस्थिति सबै र हाम्रो यो लाइभ प्रत्यक्ष हेरिराख्नु भएको सम्पूर्णमा सर्वप्रथम न्यानो अभिवादन र नमन गर्न चाहे। जुन हाम्रो यो आजको मुख्य विषयवस्तु भनेको हाम्रो ज्ञानेन्द्र सायज्यूकै विषयमा भन्न चाहन्छु। उहाँले त्यस्तो गलत काम गरेको जस्तो लाग्दैन र सबै जनताहरूलाई प्रत्यक्ष थाहा छ होइन। हाम्रो यस्तो कोरोना जुन हामी एकदम त्रसित भएको छु, कोरोना जस्तो एक हाम्रो भाइरसले गर्दा हामी सबै तनावमा छौँ, हामी सबै एकदम तर्सेका छौँ। यस्तो बेलामा पनि लकडाउन चलेको छ होइन, हामीले नियम पालना गर्ने भनेर हामीले सरकारले तोकेको अनुसार हामी सबैले नियम पालना गरिराखेका छौँ। र यसै बेलामा यो लकडाउनमा अब जसको घर छ, जसको अब एकाउन्टमा ब्यालेन्स होला, जसले आफ्नो घरमा बसिराख्नु भएको छ उहाँहरू त अब भोकमरीको समस्या त्यस्तो छैन होला। त्यसमा धेरै जसो अब दिनचर्या अनि दिनभर लेबरी काम गरेर होइन साँझ 1 केजी चामल किनेर खानेहरूको लागि त अहिले भोकै मर्नुपर्ने अवस्था छ। सरकारले ध्यान दिने ठाउँमा झन् हाम्रो लागि जनताको लागि यस्तो भोकमरी हुने ठाउँमा यस्तो लकडाउन भएको स्थितिमा पनि ज्ञानेन्द्र साईज्यूले सम्पूर्ण के अरे पीडितहरूलाई यसरी राहत प्रदान गर्दा होइन उहाँलाई सिधै यसरी पक्रेर लग्नुको यो कुन नियम हो, कुन कानुन हो, के सरकारले के गर्नु खोज्यो हो र यो हाम्रो नेपालको नियम यस्तै हो। यसरी नै हामीले आवाज उठाउँदै जाँदा हामीले सत्यको विरुद्ध हामी सधैँ लड्नेछौँ। हामी सत्यको विरुद्ध हामी सत्यको आवाज उठाउनेछौँ होइन। हामी गलतको लागि हामीको आफ्नै किन नहोस्, हामी कहिले गलत पक्षमा हामी जाने छैनौँ। सत्यको लागि हामी सबैले आवाज उठाउनेछौँ। सत्यको लागि यसरी आवाज उठाउँदा हामी बोल्छौँ भने हामी के सहयोग गरिरहेछौँ भने हामी पीडितहरूको लागि केही राहत प्रदान गरिरहेछौँ भने हामीलाई सिधै यसरी समातेर पक्रेर सिधै सुनिदिने यो चाहिँ कुन हदसम्मको उहाँले कुन नियमले उ गर्नुभयो। अवश्य पनि तपाईँले चाँदनीजीले अवश्य तपाईँको जुन छ विपन्न परिवार मजदुर र लकडाउनको बेला एउटा ज्ञानेन्द्र साईले राहत बाँडिराख्दाखेरि भन्ने विशेष तपाईँको मजदुर र विपन्न परिवारहरूको लागि उहाँले एकदमै कडा आवाज उठाउनु भएको छ। र त्यसै गरी उहाँले यो पनि भन्न खोज्नु भएको छ ज्ञानेन्द्र साईलाई लगियो। सरकार तपाईको गल्ती छैन, सानोतिनो गल्ती छ, सरकारी पक्षसँग समन्वयन नगरिकन बाँड्यो भन्ने आरोप लगाएर लगेको छ। त्यसको बारेमा सरकारी पक्षसँग समन्वयन गरेन, एउटा गल्ती भयो। तर तपाईँहरूका सुनकाण्ड, व्हाइट बडी काण्ड, निर्मला काण्ड, बलवाटार काण्ड खै, यसको यो गल्ती होइन। चामल चोर्ने काण्ड खै, चामल चोर्नेसम्मका निज हरकत भएका यस्ता व्यक्तिहरूलाई काण्ड खै, दाल कुहिएको बेच्ने त्यो प्रमुख खै, ऊ भर्खरै आज छुटिसकेका छन्, यो हाम्रो धरौटीमा छुटेका छन्। त्यसै भनेपछि तपाईँहरूका हरेक गल्तीहरूलाई जनताले स्वीकार गरेको छ। व्हाइट बडी काण्ड, सुन काण्ड, बलवाटार काण्ड, जग्गा प्रकरण काण्ड, निर्मला काण्ड समेत त्यस्ता तपाईँहरूका भएका गल्ती कमजोरीहरूको स्वीकार गरेको छ भने एउटा सानो तपाईँहरूसँग समन्वय नगरेर एउटा गल्ती भइसकेपछि अवश्य पनि हामी आशा गरौँ ज्ञानेन्द्र साईको रिहाई हुनेछ र विपन्न परिवार मजदुर परिवारको आवाज हामी बेला बेला पटक यहीँबाट खबरदारी गर्नेछौँ र सकेसम्म हामी सम्बन्धित निकायसम्म खबर गरेर विभिन्न परिवारहरूको हामीले अझै पनि समाधानको तर्फ लागेका छौँ। हिजो पनि हामी बर्दियामा एकजना महिला रुँदै आउँदा उहाँको पनि विभिन्न ठाउँहरूमा हामीले यसरी नै आवाज उठाएर विभिन्न ठाउँमा सम्बन्धित निकायमा खबरदारी गरेर हामी समाधान चाहन्छौँ, समृद्धि चाहन्छौँ, हामी हिंसा चाहँदैनौँ। र त्यसै गरी यहाँ हाम्रा ओमानबाट संयोजक हुनुहुन्छ हाम्रा शङ्कर केसीज्यूको केही विचारहरू हामी सुनाउन।
हजुर नमस्कार सम्पूर्णमा। स्वतन्त्र युवा अभियानमा जोडिनु भएका देश विदेशबाट जोडिनु भएका सम्पूर्ण दाजुभाइ दिदीबहिनीहरूमा यो हालसालै देखिएको महामारीबाट राम्रोसँग आफ्नो स्वास्थ्यलाई ख्याल गरेर बस्नुहोला भन्दै म आफ्नो केही शब्दहरू सुनाउन चाहन्छु। र हालसालै नेपालका लागि नेपाली अभियन्ता ज्ञानेन्द्र शाहीलाई सरकारले धरपकड गरेर लगेर राखेको छ। यसमा देश विदेशमा रहनुभएका सम्पूर्ण युवाहरूको आवाज ज्ञानेन्द्र शाही जसरी दिनदहाडे सरकारले समातेर लिएर गएको अवस्था छ, हामी यसको घोर भर्त्सना गर्दछौँ र तुरुन्त रिहाईको पनि माग गर्दछौँ। र सम्पूर्ण दाजुभाइ दिदी बहिनीहरू यो महामारीमा खाना नपाइकन भोकै आफ्नो ज्यानको ख्याल नगरिकन हजुर 100-200 किलोमिटरसम्म पूर्वदेखि पश्चिमसम्म हिँडेर गइरहेको अवस्थामा ज्ञानेन्द्र शाही एउटा नाम हो जसले गरिब भ्रष्टाचारी विरुद्ध आफ्नो आवाज सम्पूर्ण दाजुभाइ दिदीबहिनीहरूमा आफ्नो आवाज ल्याएर जोडेको व्यक्ति हो, जसलाई सरकारले यसरी दिनदहाडे लगेर राखेको छ। यसको हामी घोर भर्त्सना गर्दछौँ। अवश्य पनि शङ्करजी, तपाईँको जुन सम्बोधन छ एकदमै पनि हामी एकदमै कडा तपाईँको आवाजलाई सम्बोधन गरेका छौँ यहाँ। र तपाईँ पनि हामीले पनि एउटा के कुरो बुझ्नुपर्ने आवश्यकता छ भने आजको दिनमा हामीलाई एउटा ज्ञानेन्द्र होइन हजारौं ज्ञानेन्द्रको आवश्यकता छ। र यसै गरी बुलन्द आवाज उठाउने हरेक स्वतन्त्र व्यक्ति र निस्वार्थ रूपले राष्ट्र प्रेमको भावनामा लाग्ने हामीलाई हजार ज्ञानेन्द्रहरूको आवश्यकता छ, हामीलाई हजार रविलामी सिंहलाई जस्तो आवश्यकता छ भनेर म सबैलाई यहाँ विनम्र अनुरोध गर्न चाहन्छु। र त्यसै गरी हामीसँग मलेसियाबाट प्रकाश पुञ्जी हुनुहुन्छ, हाम्रो स्वतन्त्र युवा आवाजको र विभिन्न बेला सामाजिक कार्यहरूमा संलग्न भएर विभिन्न दुखी गरिब पीडितहरूलाई सहयोग गर्दै आउनुभएका हाम्रा प्यारा मित्र र मेरा एकदमै स्वतन्त्र युवा आवाजका एकदमै प्रकाश पुञ्जीलाई चाहिँ के राख्नलाई चाहिँ भन्न चाहन्छु है। ल प्रकाशजी के छ खबर? हजुर सुनिरहेको छु, सुन्नु भएको छ नि? हजुर सुनिरहेको छ, भन्नुहोस् न आफ्ना के कुराहरू राख्नुहोस्। स्वतन्त्र युवा आवाज सर्वप्रथम गोकर्ण दाइलाई हार्दिक दर्शन गर्दै अनि यहाँ लाइभमा जोडिनु भएका यहाँ अग्रज व्यक्तित्वहरू सबैलाई नमस्कार गरे र यो लाइभ सुनिरहनु भएको विश्वभरि जहाँ सुनिरहनु भएको छ सबैलाई हार्दिक नमन। म यति बेला आफ्नो पोइन्टमा राख्न गएँ, आफ्नो कुरा राख्न गएँ। यति बेला विश्वको कोरोना महामारी अर्थात् कोभिड-19ले एकदम आक्रान्त छ। विश्वले यति बेला घोडा टेकिरहेको अवस्था छ र विश्व मात्र होइन एउटा अमेरिका जस्तो शक्ति सम्पन्न राष्ट्रले पनि कोरोनासँग लड्न नसकेको स्थिति छ। त्यसबाट अछुतो हाम्रो देश नेपाल पनि बिल्कुलै छैन र नेपाल पनि यति बेला कोरोनासँग लडिरहेको छ र प्रत्येक दिन कोरोना यति बेला एकदम बढिरहेको अवस्था छ। र त्यो कोरोना बढिरहेको बेला सरकारका यी काम कारबाहीहरू एकदम लाजमर्दा छन्। जो राहत हुनु पर्थ्यो, जो राहतहरू प्याकेजहरू आउनु पर्थ्यो, जो बढी मजदुरहरूको लागि एउटा हरेक राहत प्याकेजहरू आउनु पर्थ्यो, त्यो बिल्कुलै छैन। सरकारले त्यो गर्न सकिरहेको छैन यति बेलासम्म। सरकार एकदम फाँसीवादी शैलीमा अगाडि बढिरहेको छ। हरेक निर्णयहरू जनताका विरुद्धमा छन्, जनताका विरुद्धमा एकदम हरेक निर्णयहरू गरिरहेको छ र जनता यति बेला आकर्षित भइरहेका छन्। राहतहरू पाइरहेका छैनन्। गरिब जनताहरू एकदम लेबर गरेर काम गरेर खाने जनताहरू एकदम भोकमरीले मरिरहेको अवस्था छ। तर सरकार भन्छ 80 करोड राहत बाँडे भनेर भनिरहेको छ, तर कहाँ बाँड्यो त्यो राहत? कहाँ बाँड्यो तर थाहा छैन। तर राहत बाँड्ने व्यक्तिहरूलाई ज्ञानेन्द्र शाहीजीहरूलाई यति बेला पक्राउ गरेर सरकारले राखेको अवस्था छ। यसको विरुद्धमा युवा आवाज, स्वतन्त्र युवा सङ्गठन, मिसन नेपाल, विश्वभरिमा छरिरहेका सङ्घ संस्थाहरू जरुर बोल्न एकदम आवश्यक छ यो विषयमा। दरो खरो भएर र विश्वभरिका सङ्घ संस्था, युवा आवाजहरू, स्वतन्त्र युवाहरू जुझारु भएर सत्यको पक्षमा र न्यायको पक्षमा एकसाथ भएर अगाडि बढ्नुपर्ने यति बेला आवश्यकता देखिन्छ। यति बेला ज्ञानेन्द्र शाहीजी हिरासततिर हुनुहुन्छ। यहाँ सबैले आवाज उठाउनु आवश्यक छ। यति बेला विश्व कोरोना भाइरससँग लडिरहेको बेला हाम्रो नेपाल सरकार ज्ञानेन्द्र शाही जस्ता व्यक्तिहरूसँग अनि एकजना पूर्व महासचिवहरूसँग लडिरहेको स्थिति छैन। सरकारको ताल अर्कैतिर छ। कोरोना भाइरसले महामारीले अर्को एकतिर रूप लिइरहेको छ, विकराल रूप लिइरहेको छ। प्रत्येक दिन आज झन्डै 45 जना पुग्यो होला सायद, बढिरहेको छ। तर पनि अब सरकार मौन छ। सरकारले जनतालाई दबाउने, हेप्ने, अनेक अध्यादेशहरू ल्याउने, जनताका
विपक्षमा अध्यादेशहरू ल्याएर जनतालाई थुन्ने त्यस्तो कार्यहरू गरिरहेको छ। गरिबको लागि राहतहरू, तर चाइनाबाट विद्यार्थीहरू धनीका माडेहरूका छोराछोरीहरू त प्लेनमा ल्याए त चार्टर गरेर, खै खाडीमा भएको जनताहरूको लागि राहत ल्याएको, खै खाडीको जनताहरूको पक्षमा न्याय गरेको। अनि तल बाउन्डरमा खाना नपाएर बाउन्डरमा आफ्नो देशको आफ्नो घर जानको लागि दिनरात बसिरहेको, हिँडेर कैयौँ किलोमिटर हिँडेर आएको व्यक्तिहरूको लागि, मजदुरहरूको लागि खै राहत सरकार के को लागि? अवश्य पनि हाम्रो प्रकाश पुञ्जीले राख्नु भएको एकदमै पनि ठोस कडा जवाब छ। उहाँले राहत प्याकेज छैन, लकडाउनको योजना बढाउने कि राहतको प्याकेज पनि सँगसँगै बढाउने र जनताले नचाहेका सम्झौता जस्तै एमसीसी जस्ता पास गर्छौँ र अध्यादेश जस्ता पास गर्छौँ भनेर जनताले नचाहेका कुराहरू पनि हामीलाई चाहिँदैन भन्दा पनि हामीलाई चाहिन्छ भनेर ती आफ्नो स्वार्थ, आफ्नो सुविधा अनुसार नियम बनाउने, सुविधा अनुसार संविधान संशोधन गर्ने, यस्ता कार्यहरू घिनलाग्दा र निन्दनीय कार्य हुन्। यसको हामी स्वतन्त्र युवा आवाज विरोध गर्नेछ बेला बेला। र त्यसै गरी म अहिले हाम्रा म यही लाइभ मार्फत विश्वभरिका तमाम स्वतन्त्र युवाहरूलाई के भन्न चाहन्छु भने, आउनुहोस् तपाईँहरू पनि जोडिनुहोस्, हामी सँगसँगै जोडिनुहोस्। हामी सँगै जोडिनुपर्छ भन्ने छैन। हाम्रो नेपाल हामी नेपाली भन्ने अभियान छ, मिसन नेपाल छ, स्वतन्त्र युवा सङ्गठनहरू छ, यस्तै विश्वभरि सङ्घ संस्थाहरू एकदम छन्। तपाईँहरू पनि जोडिनुहोस्। छोड्नुहोस् पार्टीको झोलाहरू बोक्न, छोडिदिनुहोस्। आज पार्टीको झोला बोकेर के पाउनुभयो? हिजो बाउले बोके, बाजेले बोके, मेरो दाइ पुस्ताले बोक्यो। तर आज तपाईँ आज खाडीमा गएर भाँडा मागिरहनु भएको छ, कोही इन्डियातिर गएर भाडी मागिरहनु भएको छ, कोही खाडीमा गएर 50-55 डिग्रीमा काम गरिरहनु भएको छ, पसिना बगाइरहनु भएको छ। छोड्नुहोस् पार्टीको झोला बोक्न, आउनुहोस्, स्वतन्त्र भएर देशको पक्षमा बोल्नुहोस्, एउटा देश जनताको पक्षमा बोल्नुहोस्, सत्यको पक्षमा बोल्नुहोस्। यही भन्न चाहन्छु विश्वभरि छरिएर रहनुभएका युवा जनशक्ति सम्पूर्णलाई यही अपिल। देश समृद्ध बनाउनु छ। अब देश बनाउने बुढापाकाको होइन, बुढा खाडाको काम छँदै छैन। स्वतन्त्र युवादेखि लिएर विभिन्न आफ्नो आफ्नो निकायमा हामीले यो अभियान, यो मेरो अभियान नभनिकन एकजुट भएर अब हामीले लाग्यो भने लागिनुपर्नेछ भन्ने अवश्य पनि उहाँको भावनाबाट बुझेको छु। र त्यसै गरी म अब हाम्रा कञ्चनपुर युथ भोइसका प्रदीप पालजीबाट फेरि पनि उहाँका गहकिला र कडा प्रहारहरू म सुन्नको लागि आतुर भएको छु। धन्यवाद। अब देश त गोन्डागोल भयो होइन। अब कुराको निचोड हजुर करिब वाम गठबन्धनको सरकार, 2/3 सरकार, करिब 3 वर्ष हुन थाल्यो। यो 3 वर्षको दौरानमा हामीले प्रत्येक दिन नयाँ नयाँ नाटकीय रूप हामीले देखेका छौँ। पहिलो कुरा, हिजो तराई मधेस अलग हुनुपर्छ भन्ने सिके राउत सरकारले अङ्गालो हाल्यो, आज सरकारको एक अङ्ग बनेको छ। हिजो वाइट बडीमा तपाईँको वाइट बडी काण्डमा पिसी जुस पिनेहरू सरकारका नाते पाते भएका छन् होइन। त्यसै गरी बालुवाटारमा सरकारको जमिन हडप्नेहरू तिनीहरू पनि सरकारको एकदमै छोरा भतिज भएका छन्। जो अहिलेको यो भीषण परिस्थितिमा जसले मैले सो स्फूर्तले यो देशका नागरिक जहाँ पीडामा जीवन बिताइरहेका छन्, जहाँ एक छाक टार्न मुस्किल परिरहेको छ, त्यस्ता व्यक्तिहरूलाई म यो देशको एउटा नागरिक भएको हैसियतले मैले के गर्नुपर्छ भनेर ज्ञानेन्द्र साईले दिएको राहत, हेमराज थापाले दिएको राहत है, राहत बाँड्दाखेरि अहिले उनी कानुनको कटघरामा उभिने, खै सिके राउत, खै होली वाइनमा बिक्ने ती दलालहरू, खै देशलाई विखण्डन गर्ने सिके राउत, खै कानुनको कटघरामा, खै देशको जमिन हडप्ने, खै कानुनी कटघरामा। वाइट बडी काण्ड एकातिर छ, सुन काण्ड एकातिर छ, तपाईँको यानसेल प्रकरण एकातिर छ। यी त सब भ्रष्टाचार दलालहरूका लागि मात्रै यो सरकार रहेछ भन्ने एउटा कुरा। अनि दोस्रो कुरा मैले के बुझिरहेको छैन भने अहिले विश्वमा अहिले कोरोनासँग लड्ने प्रत्येक देशका प्रत्येक नेताहरूले आफ्नो आफ्नो भिजन दिइराखेका छन्। हिजो मात्रै भारतको हामी छिमेकी राष्ट्र नरेन्द्र मोदीजीले एउटा आद्यदेश जारी गर्नुभयो। के जारी गर्नुभयो भने आद्यदेशमा के जारी गर्नुभयो भने अहिले कोरोना लागेका मुसलमानहरूले जो स्वास्थ्यकर्मी 24 घण्टा खटिएका जो स्वास्थ्यकर्मीहरू छन् तिनलाई दुर्व्यवहार गर्ने,
उनलाई आफूले खाने खाना तिनीहरूको शरीरमा फ्याँक्ने अनि तिनीहरूलाई जबरजस्ती खिलाउने खानादेखि लिएर विभिन्न किसिमका गलत हरकतहरू गर्दै आइराखेको हामीले पत्र पत्रिका विभिन्न मिडियाहरूमा हामीले सुन्दै आइरहेका छौँ। हिजै मात्र नरेन्द्र मोदीले आदेश जारी गर्यो कि त्यस्तो यदि कसैलाई पनि हाम्रो 24 घण्टा जो प्रत्येक दिन सुरक्षामा खटिएका अनि स्वास्थ्यमा खटिएका त्यस्ता सुरक्षाकर्मी स्वास्थ्यकर्मीलाई यदि कसैले दुर्व्यवहार गर्छ भने त्यसलाई 3 महिनादेखि 7 वर्षसम्म हदभन्दा कानुनी कारबाही गरिनेछ भन्ने आदेश जारी लागू गर्नुभयो। त्यो हो आदेश। हाम्रो यहाँ के छ? आदेश देशका जनता मरुन्, देशका जनता भाडमा सुकाउन्, देशका जनता जता जाउन्, तर हाम्रो कुर्ची सेभ हुनु पर्यो, हामी सेभ हुनु पर्यो। त्यो भावना कदापि हामी स्वतन्त्र युवाहरूका लागि एकदमै हामी अझै पनि भन्दैछौँ, सरकारलाई चेतावनी दिँदैछु। हिजो मात्रै भीम उपाध्यायजीले एउटा कडा स्ट्याटस लेख्नुभयो सरकारका विरुद्धमा। एउटा कडा स्ट्याटससँग सरकार लड्न सक्ने हैसियत छैन। वा सरकार, वा ओली, वा राष्ट्रपति ज्यू। म के भन्न चाहन्छु भने अहिले समग्र रूपमा हेर्ने हो भने हामीले कोरोनासँग लड्नु छ। कोरोनासँग कुन हिसाबले लड्नु छ? स्वास्थ्य किट छन् कि छैनन्, PPE छन् कि छैनन्, क्वारेन्टाइनमा राम्रो व्यवस्था छ कि छैन, क्वारेन्टाइनमा स्वास्थ्य उपचारका सामग्री छन् कि छैनन्, सेल्फ क्वारेन्टाइनको व्यवस्था छ कि छैन। यदि क्वारेन्टाइनबाट यदि त्यस्तो भगवानले कसैलाई पनि नगरोस्, भोलि यदि क्वारेन्टाइनबाट कसैले ज्यान गुमायो भने त्यसलाई दाह संस्कार गर्नका लागि कुन ठाउँ उपयुक्त छ त्यसका लागि सरकारले निरीक्षण गरेको छैन। यी कुराहरू त अब हामी त बच्चा हौँ, सरकारको मुखनिर सबै कुरा हामीहरूले भन्नै पर्ने। छोडिदिनुहोस् सरकार, हामी चलाउँछौँ सरकार। हामीसँग सबै भिजन छ। हामीसँग अब आज लगभग 30 दिनदेखि नेपाली जनताहरू घरको कोठाभित्र थुनिएका छन्। घरभित्र सरकारले दिएको एउटै निर्देशन हो, घरमै बस्नुहोस्, घरमै सुरक्षा गर्नुहोस्। त्यो एकदमै पालन गरेको छ, प्रत्येक जनताले पालन गरेको छ। म स्वयं 30 दिनदेखि एउटा रुममा बसिरहेको अवस्था छ। प्रत्येक 3 करोड नेपालीले सरकारको नियम मानेको छ भने प्रत्येक 3 करोड जनताहरूको सुरक्षा दिने अधिकार पनि सरकारको हुन्छ भन्न चाहन्छु। र जसै तपाईँले भन्नुभयो, अहिले कोरोना महामारीको बेला अन्य मन्त्रालयहरूले के गरिरहेको छ, विशेष गरी हाम्रो गृह मन्त्रालय र स्वास्थ्य मन्त्रालयको भूमिका र मार चपेटमा परेको बेला, यो मन्त्रालय 2वटा मन्त्रालय चपेटमा परेको बेला अन्य मन्त्रालयहरूले समन्वयन गरेर यो कोरोना कहरको विरुद्ध लड्नु पर्ने थियो र त्यस्तो भएको छैन। अवश्य पनि आफ्ना आफ्ना चलखेलहरू चलिराखेका विभिन्न घटनाहरू आइरहेका छन्। हामीले मिडिया हेरिराखेका छौँ। दार्चुलाको आजभन्दा 1 हप्ता अगाडिको घटना हो। आमा बितिसकेपछि बोर्डरमा क्रिया बसेको मान्छे बल्ल तल्ल सरकारले 6 दिनपछि पुगायो। 6 दिनपछि एउटा क्रियामा बसेको मान्छेलाई घरमा पुगाउन सक्ने सरकार आदेश जारी गर्नलाई 2 घण्टा लगाएन। सरकार कति कमजोर छ, सरकार कति गैर जिम्मेवारी छ। अब हामी छोटो मिठो कुरो गर्दै छोटो मिठो खबरदारीतिर जानेछौँ। बेलै पालो र राजेन्द्र सर, तपाईँको वडातिर पनि कति यत्रो दिन भइसक्यो लकडाउनको र राहतको बारे, मैले त्यहाँको बारे पनि कम्प्लेन आएको छ र एकदमै त्यहाँ वडा अध्यक्षज्यूहरूले आउँछ भन्ने कहिले आउँछ? मरिसकेपछि, जनता भोकभोकै मरिसकेपछि आउँछ भन्ने कुराहरूमा भनेपछि हाम्रो वडा अध्यक्षज्यूलाई फोन गर्दाखेरि वडा अध्यक्षज्यू किन यहाँ चाहिँ राहत पाउन ढिलाइ भयो भन्दाखेरिमा वडा अध्यक्षज्यूले के भन्नुभयो भन्दा मैले चाहिँ घरबाट ल्याएर दिने, टाउको फुटाएर दिने। अनि हामीले हाम्रो मेयरज्यूलाई फोन गर्दाखेरि मेयरजीले चाहिँ के भन्नुहुन्छ भने हामीले अनुगमन टोली पठाएका छौँ, अनुगमन गरेपछि हामीले राहत पठाउँदैछौँ। र हामीले संसदज्यूलाई फोन गर्दाखेरि संसदले के भन्नुहुन्छ भने स्थानीय तहलाई फोन खबर गर्नुहोस्, स्थानीय तहले नै हेर्छ। र यस्तै हो भने सरकारले जनताप्रति पेसाउने तरिका यस्तै हो भने अब हामीले कसरी भरोसा गर्ने सरकारलाई? यदि सरकारले आफ्नो फाइदा लिनु छ भने गाउँमा घरमा आएर भोट माग्न चाहिँ हात जोडेर ल हजुर भोट दिनुहोस् भन्छ। आफू जितेर त्यो पदमा गइसकेपछि जनतालाई हेर्ने होइन, भोकमरीले मरेका पीडितहरूलाई हेर्नु छैन, सबैले भोकमरीले मर्नु परेको छ र जनता जुन दुःखमा भोगिरहेछन्, जनताले पाउनुपर्ने आफ्नो अधिकार पनि पाइरहेको छैनन्।
तर ती राजनीतिज्ञहरूले चाहिँ जनताको कमाई, जनताले खाएको, बसेको, सुतेको र घुमेको पनि कर तिरिरहेछौँ र हामीले चाहिँ सरकारको गुलामी गरे जस्तै गरिरहेछौँ। तर पनि सरकारले बुझेको छैन कि हाम्रा नेपाली जनताहरूका लागि, दुखी पीडितहरूका लागि हामीले केही गर्नुपर्छ। हामीलाई यहाँसम्म पुगाउने ती नेपाली जनताहरू हुन्, ती दुखी पीडितहरू हुन् भन्ने कुरा चाहिँ सरकारले बुझेको छैन। त्यसैले म भन्न चाहन्छु, हेर सरकार, यो समय छ, सुध्रेर देखाऊ। तिमीले यो सुध्रिने अवसर पाएका छौ। नेपाली जनतालाई यो हाम्रो जबकि यो विश्व कोरोना भाइरसको संक्रमणबाट एउटा दुःखमा भोगिरहेको छ, यो अवसरमा यदि तिमीले नेपाली जनतालाई केही गर्न सक्यौ र राहत भोकबाट चाहिँ बचाउन सक्यौ भने अवश्य पनि नेपाली जनताले सोच्नेछ हाम्रो देशका सरकारका प्रतिनिधिहरूमा अझै पनि देशको लागि केही माया, केही दया छ भन्ने कुरा हाम्रो अवश्य पनि। र अर्को हाम्रो एउटा कुरो मलाई भर्खरै याद आयो, केही दिन पहिला हाम्रो मानव अधिकारले पनि विज्ञप्ति निकालेको थियो, अल्पत्र व्यक्तिहरूको व्यवस्था र राहतको सुनिश्चित हुनुपर्छ र कोही भोकै नमरोस् भनेर मानव अधिकारले विज्ञप्ति पनि निकाल्यो। तर विज्ञप्ति निकालेको कति दिन भइसक्यो, तर त्यो कार्यान्वयन नहुने। आफ्नो बचाउको लागि हरेक विभागले मानव अधिकारदेखि लिएर विभिन्न हाम्रा सरकारी निकायका मन्त्रालयहरूले आफ्ना विज्ञप्ति निकाल्दै आश्वासन दिने, तर गरिबहरूको माझसम्म यो दुःख पीडा कस्तो छ भन्ने कुरा हामी 77 जिल्लाबाट सक्रिय छौँ। खबरदारी गर्न चाहन्छ। हामीलाई हिजो पनि हामीले बर्दियाका सांसदज्यूसँग कुरा गरेर उहाँले समस्या राख्दा स्थानीय तहमा गर्नुहोस् भन्दा स्थानीय तहका मेयरहरूले नसुनेको। हाम्रो प्रधानमन्त्री केपी शर्मा ओलीज्यू र हाम्रो राष्ट्रपति विद्यादेवी भण्डारीले मात्रै पारित गरेर हुँदैन, त्यो हाम्रो संसद बैठक गरेर सम्पूर्ण संसद दलको निर्णय अनुसार चाहिँ पारित गर्नुपर्ने थियो। तर त्यहाँ दुईजनाको निर्णय अनुसार पारित गरिनु भनेको त्यो एकदमै सबभन्दा ठुलो गल्ती हो। त्यो प्रधानमन्त्रीज्यूले चाहिँ यस्तो गल्ती गर्नु भएन। अवश्य पनि हामी स्वतन्त्र युवा आवाज र विभिन्न व्यक्तित्व, विभिन्न निकाय र भ्रष्टाचार हाम्रो एउटै भिजन, भ्रष्टाचार सम्पूर्ण युवा संगठन जति पनि छ हाम्रो देशमा रहेका हामी सबै युवाले अब आवाज उठाउनेछौँ। हाम्रा माननीयज्यू, हाम्रा देशका सेवकहरू जस्तै ज्ञानेन्द्र साई र हाम्रा पूर्व सचिव भीम उपाध्याय सरलाई चाहिँ छिटोभन्दा छिटो रिहाई गरियोस् सरकार। यो हाम्रो यो सम्पूर्ण देशका युवाहरूको आवाज हो। यो आवाजलाई सुन्नु होला अवश्य पनि। चाँदनीजी, तपाईँको आफ्नो खबरदारी अन्तिमतिर छौँ। अब हामी तपाईँ र एकदमै पनि हामीले आफ्नो जिल्लाबाट, आफ्नो क्षेत्रबाट यसरी नै खबरदारी गर्दै आउनुपर्छ भन्ने यो सचेतनामूलक कार्यक्रम मात्र नभएर यो एकदमै कडा रूपले प्रस्तुतिमा हामी पक्कै पनि अब यो वितिथि जुन लकडाउनको मौका छोपेर विभिन्न अन्याय अत्याचार भएका छन्, ती अन्याय अत्याचार विरुद्ध हामी मैदानमा पक्कै पनि उत्रिएर खबरदारी गर्नेछौँ भन्ने आशा गर्दछौँ। र चाँदनीजी, अन्तिमतिर छौँ हामी, तपाईँ आफ्नो अन्तिम खबरदारीहरू केही राख्नुपर्ने भएपछि। हजुर सर, धन्यवाद। यो के छ भने नेताहरू जति पनि राजनीतिक दलहरू यो नबिर्सनुहोस् कि तपाईँ जुन अहिले जुन जनताहरू भोकै मरिराख्नु भएको छ, जुन जनताहरूलाई तपाईँले एकदमै लापरवाही गर्नु भएको छ, भोकमरीले मर्नु परेको छ, उहाँ जनताहरूले गर्दा नै तपाईँ अहिले त्यो ठाउँमा हुनुहुन्छ। एकचोटि तपाईँ पछाडि फर्केर पनि हेर्नुहोस् होइन, तपाईँ जनताहरूले नै हजुरलाई के अरे तपाईँहरूलाई त्यो ठाउँमा पुगाएको छ होइन। अहिले जनताहरूलाई नै तपाईँ बिर्सिनुहुन्छ होइन। जुन बेला भोट माग्नुहुन्छ, यो पार्टी यसलाई दिनुहोस् भनेर तपाईँ हात जोड्दै नमस्कार नमस्कार भनेर घर घरमा तपाईँ जानुहुन्छ, त्यो बेला तपाईँ प्रत्येक जनताहरूलाई चिन्नुहुन्छ। कोही गरिब भन्नुहुन्न, कोही धनी भन्नुहुन्न, प्रत्येक घर घरमा गएर तपाईँ नमस्कार नमस्कार भनेर त्यो बेला हामी यो चिन्छौँ भनेर तपाईँ जुन मिठो मिठो कुराहरू गरेर तपाईँ भोटको लागि जित्नको लागि तपाईँहरू जसरी हात जोड्दै जानुहुन्छ, त्यसरी नै अहिले पनि तपाईँ यो जनताहरूको ख्याल गर्नुहोस् र हाम्रो एकदम हाम्रो आवाज उठाउने, बोल्ने, देशको लागि लड्ने, जनताहरूको सेवकको लागि एकदम तयार हुने हाम्रो ज्ञानेन्द्र साई जस्तोलाई तपाईँले एउटा सानो गल्ती देखाएर तपाईँले जसरी पक्रियो समातेर लग्नुभयो, त्यसै गरी उहाँहरूलाई तपाईँ छिटोभन्दा छिटो उहाँलाई हाम्रो के अरे भीम उपाध्याय अनि पूर्व सचिव जस्ता व्यक्ति, अग्रज व्यक्तिहरू, सत्यको लागि, सत्यको हितको लागि लड्ने व्यक्ति, उहाँहरूलाई छिटोभन्दा छिटो तपाईँले
रिहा गर्नुहोस्, सम्मानपूर्वक छोड्नुहोस् भन्न चाहन्छु। हामी जति पनि सङ्घ संस्थाहरू छौँ, हाम्रो अलग अलग सङ्घ संस्था हो र उसको काम हो भनेर कोही पनि त्यस्तो नसोचौँ। हामी जति पनि हाम्रो सङ्घ संस्थाहरू युवा जोडिएर जति पनि सङ्घ संस्थाहरू छौँ, हामी नेपालभरि फैलिएर बसेका सम्पूर्ण हामी मिसन नेपाल अनि अरू सङ्घ संस्थाहरू सबै युवाहरू एकजुट भएर हामी आवाज उठाउनेछौँ र सत्यको लागि एकदम लड्नेछौँ। खबरदार सरकार अब चाहिँ यस्ता क्रियाकलापहरू हामी देख्नु नपरोस्। हामी एकदम लागू परे हामी यो पक्षमा एकदम आवाज उठाउनेछौँ। हामी एकदम सबै एकजुट भएर लड्नेछौँ भन्न चाहन्छु। धन्यवाद। अवश्य पनि हामीले राष्ट्रवादी नेता को र भ्रष्ट नेता को भनेर एक केलाएर राखिसकेका छौँ। अब हामीले तपाईहरूमा यसरी आवाज उठाएर मात्र तपाईहरूमा विरुद्धमा तपाईलाई चाहिँ सरकारका गलत नीति विरुद्ध हामी आवाज उठाएर मात्र तपाईहरूले अब सुनेका छैनौँ भने हामीले राष्ट्रवादी मान्छे नेता को र राष्ट्रघाती को भनेर चिनिसकेका छौँ, केलाइसकेका छौँ। अब हामी छोड्दैनौँ। अवश्य पनि यो प्रतिबद्धता हो स्वतन्त्र युवा आवाजको पनि, र यो मेरो आफ्नो व्यक्तिगत तर्फबाट पनि म राष्ट्रवादी युवा भएको नाताले म कदाचित यी भ्रष्टहरूको बारेमा केलाएर कदाचित छोडिने छैन भन्ने कडा चेतावनी दिन चाहन्छु। र त्यसै गरी म अब केही शब्दहरू हाम्रो अन्तिमतिर छोटो छोटो गर्नको लागि सबै छोटो मिठो गरिदिन शङ्करजी, प्रकाशजी, हाम्रो प्रदीपजी अनि सबैजनालाई यहाँ एक एक गरी। प्रकाशजी हजुर सुनिरहेछु। अन्तिमतिर छोटो मिठो अन्तिम म के भन्न चाहन्छु भने यो जुन आएको छ अध्यादेश यो जनताको पक्षमा बिल्कुलै छैन भन्ने कुरा प्रमाणित भइसकेको छ। किनभने जसरी यो पास भएको छ त्यसले प्रमाणित गरिसकेको छ जनताको पक्षमा छैन भन्ने कुरा 100% प्रमाणित भइसकेको छ। जनताको पक्षमा छैन, राष्ट्रको हितमा छैन भन्ने कुरा। अब यो अध्यादेश सरकारले केही गर्दैन, जनताको पक्षमा केही गर्न सक्दैन, राहत दिन सक्दैन भन्ने कुरा प्रमाणित भइसकेको छ। तपाईहरू जहाँ जस्तोसँग हुनुहुन्छ, जतिले जे गर्न सक्नुहुन्छ दुःखमा पीडित भएको मान्छेहरूलाई सहयोग गर्नुहोस्, अप्ठ्यारोमा परेको मान्छेलाई सहयोग गरिदिनुहोस्। एउटा मानवताको नाताले, हामी जुझारु युवा भएको नाताले जति सकिन्छ सानो थोत्ती नै भए पनि एउटा दुःख पीडामा भएको मान्छेहरूलाई एक छाक खानकै लागि मजदुर लेबर गर्ने मान्छेहरूलाई सहयोग समाधान गरेर मानवताको नाता देखाइदिनुहोस् भन्न चाहन्छु। र अन्त्यमा के भन्न चाहन्छु भने विश्वभरि छरिरहेका तमाम युवाहरूलाई म यस अभियानमा जोड्न, एउटा सत्यको र देशको पक्षमा बोलिदिनको लागि र राष्ट्रको हितमा एकदम जुझारु भएर सत्यको पक्षमा लाग्नको लागि म यहीँबाट अपिल गर्न चाहन्छु। र फेरि पनि अन्त्यमा के भन्न चाहन्छु भने हाम्रो नेपाल अभियानका संयोजक ज्ञानेन्द्र साईजी र पूर्व सचिव, नेपाल सरकार पूर्व सचिव भीम उपाध्यायलाई यथाशीघ्र रिहाई गरियोस्। अबको युवा हेरेर बस्ने छैन, सडकमा उत्रिन पनि तयार छ चाहेको अवस्थामा। त्यही भन्न चाहन्छु। शङ्करजी। हजुर गोकर्ण सर। हजुर भन्नुहोस् त, केही हाम्रो अन्तिमतिर छौँ हामी। हजुर यो महामारीमा पनि सरकारका मन्त्रीहरू भ्रष्टाचार गर्नलाई तछाड मछाड गरेर लागिरहेका छन्, जनताको स्वास्थ्यसँग खेलवाड गरिरहेका छन्। कतै यी भ्रष्ट मन्त्रीहरूले, कतै भ्रष्ट सरकारले हाम्रो नेपालका लागि नेपालीका अभियन्ता ज्ञानेन्द्र साईलाई पक्रेर कतै युवाहरूको आवाज दबाउन खोजेको त होइन, कतै भ्रष्टाचार लुकाउन खोजेको त होइन। यो गन्दा कति गन्दा आइरहेको आवाज भइरहेको छ। र हिजो मात्र भीम उपाध्याय सरलाई पनि सरकारले समातेर लिएर गएको छ। हामी यसको घोर भर्सन गर्दछौँ। हजुर, अनि हाम्रो प्रदीपजी अन्तिमतिर प्रदीपजी र हाम्रो राजजीको केही सानो छोटो विचार र तेस्सरतिर जान चाहे मैले। तेस्सर हामी अन्तिमतिर छौँ। छोटो मिठो तपाईँको एउटा कडा प्रस्तुति र तपाईँको खबरदारी सुन्न आतुर भएछौँ हामी। यो परिस्थितिमा, यो अवस्थामा, यो कोरोना भाइरसको आक्रमणमा है, आक्रमण अहिले नेपालमा भइरहेको छैन, हुने सम्भावना धेरै छ। हामी सचेत हुनु जरुरी छ। यस्तो अवस्थामा तपाईँ युवाहरू सम्पूर्ण देशभक्तहरूले पनि बराबरी भनिरहेको छ, आवाज दिइरहेको छ, शब्द पनि उतारेको छ। यतिखेर विवाद होइन, सरकारलाई सहयोग गरौँ भन्ने यस्तो बुलन्द आवाज दिँदा पनि अहिले चाहिँ परिस्थिति यस्तो नाजुक अवस्थामा पुर्याइसक्यो है। अब यो ब्रह्म फिजाको छ। जति पनि देशको लागि, देशको भविष्य बुझ्नेहरू, भिजन भएकाहरू, देशको भविष्य के हुँदैछ भन्ने बुझ्नेहरू अहिले सडकमा उत्रेको छ। तपाईँ युवाहरू सम्पूर्ण संस्थाले बोलेको छ। जो चाहिँ मैले बराबर भन्दै गरेको छु,
माछा मार्नु सिक, अर्काले मारेको माछा खानु जरुरी छैन, नखाऊ, माछा मार्नु सिक। र जति पनि राम्रो भिजन भएकोहरू चाहिँ नि अहिले चाहिँ संस्थामा आबद्ध छन्, भ्रष्टाचारको झोला बोक्न छाडेका छन्, बोक्ने यदि कसैले बोकेको थियो भने, र अरू चाहिँ भ्रष्टाचारको झोला बोकेर चाहिँ सकेसम्म कुम्ल्याउन खोजेको छ। तर त्यो कति दिनलाई पुग्छ, कति दिनलाई हुन्छ, कति दिनलाई पुग्छ यो पाप काम गर्ने हो भन्दाखेरि गर्दा गर्दा अहिले चाहिँ ज्ञानेन्द्र साईलाई चाहिँ फसाउने काम भएछ, षड्यन्त्र काम भइरहेछ। यो तपाईँ युवाहरूबाट यो देशभक्तहरूले कहिले पनि त्यो गर्न सक्दैन। सिडिओ साहबलाई चाहिँ त्यो शब्द प्रयोग गर्नु, त्यो शब्द उहाँको इनबक्समा मेसेजमा आउनु भनेको दुःखदायक हो। त्यसप्रति म दुःख व्यक्त गर्न चाहन्छु। सिडिओलाई चाहिँ मास्ने भन्ने खालको शब्द कुनै हालमा देशभक्त तपाईँ युवाहरू हामीहरूले त्यो शब्द प्रयोग गर्न सक्दैन, त्यो गर्दै गर्दैन। यसमा अर्को कुरो पनि के जोड्न लाग्यो भने अहिले यहाँ बेलायतमा भूपोहरू यति धेरै छन् कि 15,000 भूपोहरू यहाँ विचलित छन्। यदि यो सरकारले यति वार्ताको वातावरण सिर्जना आज यो भूपोहरू 60 वर्ष नागेको भूपोहरू चाहिँ अहिले नेपालमा हुन्थे, नेपालमा आफ्नो परिवारसँग हुन्थे, आफ्नो छोराछोरीसँग हुन्थे। अहिले यहाँको व्यवस्था राम्रो छ, राम्रो भए तापनि विचलित छ। यस्तो अवस्था छ। यो सरकारले वार्ताको वातावरण किन सिर्जना गरेन? ब्रिटिस सरकारलाई दोष दिँदैन, ब्रिटिस सरकारलाई दोष दिँदैन, किनभने ब्रिटिस सरकारले त अरब खरब पैसा चाहिँ नेपाललाई दिनुपर्ने अवस्था छ। उनीहरू कहाँ अगाडि सर्छ भनेपछि सरकारको हेलचालले गर्दाखेरिमा अहिले हामी ब्रिटिस भूपहरू अहिले अलिकति सन्दर्भमा अलिकति बाहिर गए। ब्रिटिस भूपहरू छोराछोरी नेपालमा छ भने हाम्रा बुढा ब्रिटिश बुहरू यहाँ चाहिँ कुनामा थन्केर बसेछ। जसको छोराछोरी छैन साथमा उसलाई एकदम गाह्रो छ। जसको छोराछोरी यहाँ आफ्नो साथमा छ उसलाई त केही हदसम्म ठिकै छ। गर्दाखेरिमा यो ज्ञानेन्द्र साईलाई फसाउने काम भइरहेछ। कसले गरेको छ भन्दाखेरि त्यो झोलेहरू हो, झोला बोक्नेहरू, भ्रष्टाचारको झोला बोक्नेहरूको काम हो यो। यसमा चाहिँ यो मेरो आवाज चाहिँ नि सिडिओ साहबलाई पुगोस्। सिडिओ साहब भ्रम पर्नु भएन। सिडिओ साहब यो तपाईँलाई ज्ञानेन्द्र साईले त्यो मेसेज तपाईँको इनबक्समा हालेको होइन र यो चाहिँ नि कहिले पनि हाम्रो नेपाल, हामी नेपालीको सदस्यहरू कुनै पनि देशभक्त युवाहरूले चाहिँ त्यो कुनै हालमा गर्न सक्दैन। किन जति पनि बुद्धिजीवीहरू छ अहिले सडकमा उत्रेको छ, जसले बुझेको छ त्यो सडकमा उत्रेको छ। जो चाहिँ झोला बोक्नेहरू, अर्काले मारेको माछा खाने, अर्काले मारेको माछा छोड्ने, तिनीहरूको काम हो भनेपछि यसलाई तुरुन्तै कुनै विनाश कुनै धरोटी सरोटी भन्ने कुरा सुने त्यो त्यस्तो उसले गल्ती गरेछ नि किन धरोटी 3-4 दिनसम्म किन छुट्ने? यो त अन्याय हो, यो त पाप लाग्छ। अवश्य पनि यसको बारेमा हामीले हाम्रो न्युज 24 परिवार र सिधा कुरा जनतासँगका निर्माता दीपक बोहराजीसँग पनि मेरो कुराकानी छलफल भएको थियो र उहाँले पनि सिडिओ साहबसँग सम्पर्क गरेर पक्कै पनि अहिले सर्वरोग संक्रमण ऐन 2020 को हिसाबले मुद्दा दर्ता गरिराखेको, अब मुद्दा दर्ता गर्ने तयारी मात्र भएको छ र विभिन्न निकायबाट विभिन्न हाम्रा बुद्धिजीवी अग्रजहरूले उहाँको बारेमा पहल गरिराख्नु भएको छ। अवश्य पनि हामी आशा गरौँ उहाँको चाँडोभन्दा चाँडो रिहाई हुनेछ र हामी यसरी नै खबरदारी बुलन्द आवाज आफ्नो ठाउँमा पुगाइराख्नेछौँ र यो कार्यक्रमलाई अन्तिम गरिदिनको लागि म हाम्रा युथ भोइसका प्रदीप पालज्यूलाई यसको कार्यक्रमको अन्तिम गरिदिन अनुरोध गर्न चाहन्छु। धन्यवाद गोकुलजी। विश्वमा कोरोनाको महामारी भएको यो बेला छापा मार शैलीमा सरकारले जुन अध्यादेश विधायक पारित गरेको छ त्यो पहिलो कुरा फिर्ता लिनुपर्छ। अन्तिममा जुन अध्यादेश विधायक पारित गरेको छ त्यो फिर्ता लिनुपर्छ। त्यो देशको हितमा कदापि छैन। दोस्रो कुरा, अहिले विश्वमा कोरोनाको महामारी छ। अहिले कसैसँग झगडा गरेर, कसैसँग लडेर, कसैका टिक्का टिप्पणी गरेर, कसैसँग हामीले त्यो मनमुटाव गरेर लड्ने बेला यो बेला होइन। हामीले एकजुट भएर अहिले हामीले कोरोनासँग लड्नुपर्छ। दोस्रो कुरा, कोरोनासँग लड्नलाई
हामी एकजुट भएर सरकारलाई सहयोग गरेर सरकारको नियममा बसेर सरकारसँग हातोमाला गरेर मात्रै हामी कोरोनासँग लड्न सक्छौँ। तेस्रो कुरा जसले चाहे भूकम्पको बेला होस्, चाहे बाढीको बेला होस्, चाहे देश सङ्कटको बेला होस्, त्यस्ता सामाजिक अभियन्ता जसले देशका गरिब जनताहरू दुःख परेको बेला आफू नखाएर पनि विदेशमा रहेका दाजुभाइसँग चन्दा सङ्कलन गरेर एकाएक फोन गरेर विभिन्न किसिमका आरोपहरू झेलेर पनि विभिन्न आर्थिक सहयोग गरेका सामाजिक अभियन्ताहरू ज्ञानेन्द्र साई, हेमराज थापा, त्यसै गरी हाम्रा भीम उपाध्याय गुरु लगायतका जो अहिले सरकारले उनलाई अहिले अपहरण शैलीमा अहिले कानुनको कठघरामा उभ्याएको छ, गल्ती नगरी गल्ती देखाएर गल्ती गर्यो भनेर बाध्य पारेको छ, तुरन्त रिहाई गर भन्दै यो कार्यक्रमलाई अन्तिम भएको घोषणा गर्दछु। धन्यवाद। सबैजना यहाँ यो कार्यक्रम अन्तिम भइसकेको छ। अब हामी बेला बेला पटक पटक आफ्नो क्षेत्र, आफ्नो जिल्ला, विभिन्न 77 जिल्लाबाट हामी यसको खबरदारी गर्दै मैदानमा पनि उत्रिनको लागि अब उत्रिनु पर्छ भन्ने यहीँबाट हामीहरूले आफ्नो छलफललाई टुङ्ग्याउँदै तपाईँहरू माझबाट बिदा हुन चाहन्छु। सबैजनाले हेरेर साथ दिनुभएकोमा धेरै धेरै धन्यवाद दिन चाहन्छु। स्वतन्त्र युवा आवाज, हाम्रो नेपाली नेपाली, हाम्रो नेपाल हामी नेपाली र मिसन नेपाल परिवार लगायत स्वतन्त्र युवा आवाज र युथ भोइस लगायतका सम्पूर्ण व्यक्तित्वहरूलाई म हृदयदेखि नै नमन गर्न चाहन्छु, आभार प्रकट गर्न चाहन्छु र धन्यवाद र तपाईँहरूको व्यापक सेयर गरिदिनु होला भनेर अपेक्षा गरेका छौँ। धन्यवाद। हस्त, नमस्ते। धन्यवाद।